भनेर गएर हामीले बाबुल सरमा अभियानमा गरेर यस्तो महामारी 33 पाउन्ड रगत कलेक्सन गरेर दिएँ। तारावहादुर कुँवरले चर्चित चाहिँ नि टेलिभिजन प्रस्तोता चाहिँ हाम्रो रवि लामी छाने जिउ सक्यो, झन् 1.5 वर्ष हुन लागिसक्यो आजको दिनसम्म। त्यो कोरोना भन्ने जन्तुले चाहिँ छोएर मलाई देखेर भाग्यो जस्तो लाग्यो। मलाई चलाएर यो देशलाई बर्बाद पारेको, नपढेको मान्छेले चलाएको हो भनेदेखि यो देशलाई बिगार्ने थिएन नि। हेर्नुहोस् है, आदरणीय दुश्मन नमस्कार। समर्पण राष्ट्रको लागि प्रसाद टेलिभिजन एन्ड न्युज मिडिया म हो आवाजमा हरिदास। टेलिफिल्ममा देख्नुभएको छ तपाईँले देखिरहेको अनुहार बेला बेलामा एकदम झिल्के टाइपले काहीँ नाचेको देख्नुहुन्छ, एकदम ड्रम चाहिँ उफ्रेर यतैतिर यो ड्रममा यो आइटिआर लेखेको ड्रममा उफ्री नाच्नुहुन्छ। के झोक चल्छ कुन्नी, रमाइलो पनि हुन्छ, रसिलो फरासिलो मात्र नभएर उहाँ समाजसेवी पनि हुनुहुन्छ। पोहोरको लकडाउनमा व्यापक ढङ्गले उहाँले चाहिँ सरसहयोग गर्नुभएको थियो, हामीले देखिरहेका थियौँ, र यसपालि चाहिँ अलिकति कम भएको जस्तो हामीले महसुस गरिरहेका छौँ। किन हो, कसो हो, र भोलिदेखि अझ लकडाउन एकदम चाहिँ टाइट हुने चाहिँ क्रममा छ, भोलिदेखि एकदम लकडाउनको उल्लङ्घन जसले उल्लङ्घन गर्छ त्यो पालना उल्लङ्घन गर्छ त्यसलाई चाहिँ एकदम 6 महिनासम्म चाहिँ कैद र जरिवाना पनि भनेर सरकारले चाहिँ निर्धारण गरेको छ। यो कतिसम्म जायज हो, कतिसम्म नजायज हो, यी कुराहरू पनि हामी गर्नेछौँ। सर्वप्रथम स्वागत गर्न चाहन्छु उहाँ तारावादुर कुँवर। नमस्कार दाइ, नमस्कार। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक। हँसिलो रसिलो फरासिलो हुनुहुन्छ? हाँस्नै पर्यो, जिन्दगी के छ लानु, हाँसेरै रमाइलो गरेर बस्ने भन्ने, रमाइलो गरेर बस्ने हो, नाचेरै होइन। कोभिडको डर छैन? छैन, मलाई कोभिडको डर छैन, मलाई पटक्कै छैन, पटक्कै छैन, मलाई चाहिँ छैन। तर मेरो परिवार बच्चाहरू नाति पनि भएको हुनाले अलिकति त्यतातिर चाहिँ डर छ। के कारणले डराउनु भयो नि त कोभिडसँग? म खै मलाई चाहिँ त्यस्तो डर खास लाग्यो, डर लागेन भनेर म त्यस्तो छाडा गरेर हिँडेको त होइन। हजुर, तर कुरो के भन्दाखेरि आफ्नो कर्म निरन्तर गरिराख्यो, आफ्नो नियम पनि पालना गर्यो, राज्यले स्वास्थ्य मन्त्रालयले दिएको नीति निर्देशनलाई पालना गरेर नै हिँडिया हो। डर लागेन भनेर छाडा गरेर हिँडेको त होइन। त्यो भनाइ मतलब अब आत्मबल यसको औषध आत्मबल भन्छ नि त। त्यो तपाईँले भन्नु भने पोहोर साल मैले झन् 5,000 मान्छेसँग सङ्गत गरेँ। हजुर, 5,000 मान्छे भने कोही अब फरक क्षमता भएको दृष्टिविहीनहरू होइन, अपाङ्ग अशक्त अशक्त व्हीलचेयरवालाहरू विभिन्नसँग हिँड्ने क्रममा त्यो बाध्य भएर छुन पनि पर्यो होइन, अनि त्यहाँ उनीहरूलाई डोराउन नि पर्यो। त्यस्तो गर्दाखेरि यदि चाहिँ नि अब त्यहाँ मलाई चाहिँ त्यति बेलै छुन्थ्यो होला, तर मैले फेरि 5,500 मान्छेसँग सङ्गत गरेँ भगवान्को कृपाले। अहिले 1 वर्ष नागिसक्यो, झन् 1.5 वर्ष हुन लागिसक्यो आजको दिनसम्म। त्यो कोरोना भन्ने जन्तुले चाहिँ छोएर मलाई देखेर भाग्यो जस्तो लाग्यो मलाई, उहिले समात्यो होला मेरो इन्डियन पावर, इम्युनिटी पावर। तारावहादुर कुँवरले मलाई नै सिद्धाउँछ भनेर भाग्यो त्यो, मलाई एकचोटि धेरै अलिक कमजोर महसुस भइरहेको थियो। त्यो एक दिन कहिले पनि बिहान ज्वरो आयो मलाई होइन, ज्वरो आएपछि अब के गर्ने, ज्वरो आयो सिटामोल ठाउँ के गरौँ जस्तो भयो। अनि कस्तो भने 10 बजे मैले प्रमुख अतिथि बोलाएको छु त्यति बेला, वीरबहादुर बोला पूर्व मन्त्रीलाई बोलाएको थिएँ है। अनि उद्घोषण गर्न पनि मैले पर्ने, सभापति नि मै हो, आयोजक पनि मै हो होइन, सबै गर्नुपर्ने मैले, मै बिरामी भइदिएपछि त भएन, बर्बाद हो। अनि मैले त्यसो सोचेँ सिटामोल एउटा खाएर चाहिँ गएर कार्यक्रम गर्नु पऱ्यो भनेर सिटामोल खाएर गएर कार्यक्रम गरेँ है। कार्यक्रम गरेपछि त उफ्री उफ्री भाषण गर्नु पऱ्यो नि त, त्यो त रक्तदान कार्यक्रम छ, 60-70 जना रक्तदाताहरू आएका छन्, उनीहरूको अगाडि म लुरे भएर चाहिँ मिचिक्क परेर बस्नु त भएन, अनि उफ्री उफ्री कमजोर देखाउनु भएन, सिटामोल खाएर शक्ति निकाल्न होइन। अब ती मान्छेहरूलाई यदि चाहिँ दिन नसक्ने हो भनेदेखि चाहिँ यो खाना दिन नसक्ने हो भने चाहिँ यस्तो पढाइ गर्नु, पढेको विद्वानले नै बिग्रिया देश हो भन्छ नि त, डाक्टर बाबुराम भट्टराई जस्ता पनि यही देशमा भनेपछि पढेको विद्वानले नै गर्दा नै यो देश बिग्रेको भन्छ नि त। यो विद्वानहरू चलाएर यो देशलाई बर्बाद पारेको, नपढेको मान्छेले चलाएको हो भनेदेखि यो देशलाई बिगार्ने थिएन नि। हेर्नुहोस् है, जस्तो तपाईँलाई उदाहरणको लागि पहिलाको मान्छे कसरी पढेको थियो र उनीहरूले बिगारेनन्, 50 सम्म पनि बिग्रेको रहेछ नि त देश त होइन। अब अहिले पछिल्लो समय आएर देश पछिल्लो समय आएर नस नस चाहिँ भइराखेको छ, त्यति धेरै विद्वान भएपछि पनि काम नलाग्ने रहेछ भन्ने, बढी पढेर पनि हावा फुसिन्छ भनेर जस्तै भयो होइन। डाक्टर बाबुराम भट्टराईसँग पहिला मान्छेले तपाईँको फोटो खिच्न उसको क्यारिकेचर गर्न कति मान्छे पछाड मछाड गर्ने, उसको छेउमा गएर फोटो यस्तो नाकमा त देखाउनु पनि दिन आउँदो रहेछ भनेपछि चाहिँ यो विद्वानहरू धेरै, भनेपछि तपाईँको समाजसेवा निरन्तर छ, पोहोरको भन्दा पनि यसपालि झनै अझ खटिनु भएको छ भनेर यसपालि त तपाईँको अहिले तपाईँलाई भन्नु पर्दाखेरि हेर्नु, अस्ति हामीले समयले जे माग्यो त्यो काम गर्ने हो है, देशले रगत मागे मेरो बलि चढाउनु भनेर जुन गीत छौँ नि हामीले, देशलाई समस्या पऱ्यो भने तारावहादुर कुँवर छ भन्ने कुरो सबैले बुझ्नु
र मैले के भन्दा म कुनै अरबपति कुनै धनी मानी मान्छे चाहिँ कुनै अर्गनाइजेसन चलाएर बसे मान्छे होइन इच्छा खान पुगेको आफ्नो मेहनत पसिनाले बलबुताले सब कर्म गरेर आएको यो हिसाब किताबले गर्दाखेरि मैले चाहिँ अब म एक रुपियाँ नभएको खालि खुट्टा काठमाडौँ आएको मान्छे म निकै सङ्घर्ष गर्नु भएको छ तपाईँले धेरै स्ट्रगल गरेँ धेरै मेहनत गरेँ त्यसले गर्दा मैले मेहनत गरेँ भन्दिनँ हेर्नु मेहनत त संसारले गरेँ संसारले म भाग्यमानी रहेछु मलाई भगवान्ले माया गरे अथवा मलाई लक लाग्यो म सही सही ठाउँमा पाइलट देख्दैछु त्यसले गर्दा हो दुःख सबैले गरेका छन् मेहनत सबैले गरेका छन् तर सफल भइयो म सफल भएँ त्यो म सफल भएको नाताले मैले बाँडेर खानुपर्छ मिलेर गर्नुपर्छ कोही पनि भोको पर्न हुन्न भन्ने मेरो एउटा धारणा हो त्यसले गर्दा अहिले तपाईँलाई मैले के भन्छु भने यो दोस्रो महामारी सुरु भइसकेपछि हेर्नुहोस् अब लकडाउन अक्सिजनको अभाव भयो अक्सिजन अभाव हुने बित्तिकै मैले अक्सिजन खोज अभियान चलाएँ अभियान चलाउँदाखेरि तपाईँ 1,550 चाहिँ अक्सिजनको सिलिन्डर खोजेर आज चाहिँ नि विभिन्न हस्पिटललाई प्रहरी प्रशासनलाई होइन दुनियाँ ठाउँमा दिन भ्याएँ भनेपछि ताराबहादुर कुँवरले चर्चित चाहिँ नि टेलिभिजन प्रस्तोता चाहिँ हाम्रो रवि लामिछाने ज्यूलाई एकचोटि भेट्न पर्ला उहाँको अफिसमा गएर मेरो जीवनी बायोग्राफी दिन पर्ला भन्ने मैले सपना भनेर बोकिरहेको थिएँ ती रवि लामिछाने मेरो कार्यकक्षमा मलाई खोज्दै आउँछन् भनेर चाहिँ सपना पनि सोचेको थिएन क्या मैले सपनामा नसोचेको कुरा त रवि लामिछानेजी उहाँले आफैले फोन गरेर तारादाई भनेर भन्नुभयो उहाँ मेरो कर्मभूमिमा आउनु उहाँलाई आउन मैले रिक्वेस्ट गरेँ मेरो यो ठाउँ हो भने उहाँ आफै आउनुभयो म कहाँ 2 घन्टा बस्नुभयो रवि लामिछाने 2 घन्टा मेरो अफिस बस्नुभयो र मैले यहाँ बसेर उहाँलाई चाहिँ नि एकचोटि 7 वटा एकचोटि 31 वटा भनेपछि 30 वटा सिलिन्डर हस्तान्तरणको सिलिन्डर हजुर मैले उहाँको जनमैत्री हस्पिटल उहाँले अहिले चलाउनु भएको छ उहाँलाई मैले त्यति दिन सफल पाएँ भने त्यस्तै सिलिन्डरहरू त दुनियाँको म त म छुचो पनि रहेछु नि त म मान्छे अरू कसैको दुश्मन पनि भएँ नि मैले के भने दुनियाँलाई त्यो सुराकी लाएर दुनियाँको त्यो अक्सिजनहरू उठाउन त लगाइदिएँ मैले हुन त उनीहरूको सुराकी लाग्ने भने उनीहरूको जफत त गरे होइन नि उनीहरू त भोलि पाइहाल्छन् प्रशासनले पनि लेखेरै लगेको छ हस्पिटललाई लेखेर लगाएको छन् जसले लेखेर लगाएको छ कसैले त धरौटी नै राखेर लगाएको छन् भने निष्क्रिय भएर लुकाएर राखेको सिलिन्डरहरू खोज अभियान चलाएर यत्रो हौसला प्राप्त गरे हेर्नुहोस् यहाँनिर काठमाडौँमा 15 वटा घर भएको मान्छे ताराबहादुर कुँवरका रुँदै आएको पनि देखेँ मैले हेर्नुहोस् है कोही काठमाडौँ डेढा भाडा तिर्न नसकेर अब हस्पिटलमा भर्ना गर्न नसक्ने मान्छे पनि सिलिन्डर चाहियो भने रुँदै आएको पनि देखेँ भनेपछि यो खराबपतिहरू यो त्यो पैसै पैसा पैसै पैसा भनेर मरि हात्तिहाल्नेहरूलाई पनि त कोरोनाले छोडेन छ आखिर त्यो संसारलाई कोरोनाले छोडेन छोडेन होइन भने यस्तो अवस्थामा ताराबहादुर कुँवरले यो अभियान चलाएर एउटा यो वाइवाई कमाएर है अर्को कुरो के भन्दाखेरि तपाईँको यहाँ चाहिँ मैले अहिले हेर्नुहोस् हस्पिटलहरू कसले रक्तदान गर्ने यति बेला रक्तदान गर्छ ताराबहादुर कुँवरले आयोजना गर्यो रक्तदान अभियान अहिले अहिले भर्खर अनि भर्खर अस्ति दिन 8 गते अनि जेठ 8 गते अभियान गरेर मैले चाहिँ अब यहाँ पाखोलमा गर्नुभन्दा बागमती सफाइमा अभियानमा गर्ने भनेर गएर हामीले बागमती सफाइमा अभियानमा गरेँ यस्तो महामारी 33 पाउन्ड रगत कलेक्सन गरेर दिएँ त्यो दिँदाखेरि नेपाल रेड क्रस सोसाइटीको चाहिँ हाम्रो ब्लड ब्याङ्कको सिओ दिव्य राज पौडेल सरले मलाई फोन गरेर धन्यवाद दिनु यस्तो बेलामा तपाईँमा यत्रो क्षमता भनेर भन्नुभयो आखिर आफूसँग भएको क्षमता लुकाएर त राख्नु नहुनेको छ गरेर देखाएपछि बाहिर देख्छन् भन्ने जस्तै अनि अहिले जस्तो तपाईँ यति बेला कोरोना महामारी छ पोहोर सालै मैले 1700 परिवारलाई राहत दिएको हो भने अहिले चुप लाएर बसी भइहाल्थ्यो नि धाराबहादुर कुँवरले अहिले पनि चुप लाएर बसेका छैन अब आज पनि मैले चाहिँ यो यस्तो कडा कानुन नआए त म कहाँ कहाँ पुगिसकेँ तपाईँले मलाई भेट्दै भेट्नुहुन्न थियो हेर्नुहोस् है अनि अब अहिले मैले चाहिँ 200 परिवारको लागि मसँग राहत छ त्यो रात चाहिँ नि अब कता दिने के गर्ने अब आउने मान्छे दुई चार पोका त यहाँबाट लगिरहेका छन् भने अब मेरो अभियान त निरन्तर चल्छ निरन्तर चलिरहोस् तपाईँलाई शुभकामना तपाईँको जुन यो यात्रा तपाईँको जुन समाजसेवा लागिपर्नु भएको छ यो एकदम निरन्तर रहोस् दिनदुखी तपाईँको हातबाट सहयोग पाइ नै रहन् र तपाईँको चाहिँ पिल्सेको बिजनेस पनि छिटो भन्छ तपाईँको मात्र होइन सारा संसारकै हो तर तपाईँको यी चाहिँ त्यो किनभने कमाइ नै छैन भने कहाँ सेवा गर्नु त्यस कारणले यी कुराहरू पनि चाहिँ भोलि तपाईँका चाहिँ भगवान्ले हेरुन् भन्ने हाम्रो चाहना तपाईँलाई एउटा कुरा पनि भनौँ यति बेला भने कसैको पनि कमाइ हुने बेला होइन भाग्यमानीहरूको कमाइ छ भने त्यो भाग्यमानीहरूले बाँड्नुपर्छ होइन सबै नेपालीहरू बाँड्नु कसैको त पर्म लुट कमाइ भइरहेछ नि हो तिनीहरूले यति बेला सेयर गर्नुपर्छ जसरी आज मैले किन बाँड्छु भन्दाखेरि म कमाएर बाँडे हो तपाईँको अहिले यसै पनि घाटा तिनको 1,00,000-2,00,000 यसै पनि घाटा 1,00,000-2,00,000 घाटा ठाउँ तिनको 10,000 थपेर घाटा खाएर पनि ताराबहादुर कुँवरले समाजसेवा गरिरहेको छ
दिनको 10,000 रुपैयाँ बजारमा हुन्छ कि नै हुन्छ कि हैन दिनको लाखौं घाटा खेपिराखेको मान्छेलाई दिनको 10,000 थपेर के बिग्रो के बिग्रे दिनको 2,00,000 रुपैयाँ घाटा थियो 1,50,000 रुपैयाँ घाटा थियो नि 10,000 रुपैयाँ थपियो थपियो सबैले गर्नुपर्छ यति बेला यी काठमाडौँ बस्ने अरबपतिहरूले देशमा भएका मान्छेहरू सबैलाई बचाउनु पर्छ आखिर यी अरबपतिहरूले नेपालमै पैसा कमाएको हुन् भने गर्नुपर्छ यी अरबपतिहरूले विदेशमा गएर कमाएर ल्याए नगरे पनि हुन्छ आफ्नो देशमा पैसा कमाउने लुट्ने यही गरिबहरूलाई लुटेर अरबपति बन्ने अनि फेरि त्यहाँबाट अहिले गरिबलाई पर्दाखेरि नगर्ने गरिबहरूलाई पर्दाखेरि चाहिँ वास्ता नगर्ने भनेपछि यी अपराधीहरूलाई त भोलि खोजी खोजी नखेट्नुपर्छ भन्ने मलाई लाग्छ हस् सबै समाजलाई धन्यवाद नमस्कार आउनुभयो मेरो मनको कुरा भन्यो भन्ने अवसर पाएँ धन्यवाद